अब यो जात व्यवस्था विरुद्धको आन्दोलनमा गैर दलितको संलग्नता कस्तो हुनुपर्छ अथवा अलि सजिलोसँग यसलाई भन्दाखेरि जात व्यवस्था विरुद्धको लागि बनेको सङ्गठनमा गैर दलितलाई बस्न दिन हुन्छ कि हुँदैन अथवा राख्न हुन्छ कि हुँदैन, समेट्न हुन्छ कि हुँदैन भन्ने जुन विषय छ, यो विषयमा कुरा गर्नुपर्दाखेरि म कहाँबाट कुरा सुरु गर्छु भने अहिलेको आजको दलित आन्दोलनको मुख्य समस्या के हो भन्नेमा हामी प्रष्ट हुनुपर्ने हुन्छ। र आजको दलित आन्दोलनको जब जात व्यवस्था विरुद्धको आन्दोलनको मुख्य समस्या भनेको विचारमा अस्पष्टता हो। विचारमा प्रष्टता छैन क्या, अस्पष्टता छ। भनेको कस्तो भने दलित आन्दोलनमा लामो समय बिताएकै आफूलाई नेता भनेर हिँड्ने अधिकांशको हालत चाहिँ के छ भने वैचारिक रूपमा अन्तर्जातीय विवाह के हो भनेर सोध्यो भने अन्तर्जातीय विवाह ठिक हो, जात व्यवस्था विरुद्धको लागि यो झन् ठिक हो सम्म त भन्छ। तर अन्तर्जातीय विवाहबाट जन्मेको बच्चाको जात के हुन्छ, जात हुन्छ कि हुँदैन भन्यो भने त्यो प्रश्नको जवाब छैन उसँग। दलित आन्दोलनले हतियार उठाउनु हुन्छ कि हुँदैन भन्यो भने त्यो प्रश्नको जवाब पनि छैन। अथवा पैसा कमाउँदै गइसकेपछि यो सबै ठिक हुन्छ, सबैले पैसा कमाएपछि सबै ठिक भइहाल्छ कि भन्ने हो भने कतिलाई त्यही हो जस्तो लाग्छ, पैसा कमाएपछि त हटिहाल्छ यो सबै भन्ने जस्तो। भनेको चाहिँ यस्तो वैचारिक रूपमा जति पनि अस्पष्टता छन् त्यो चाहिँ आजको दलित आन्दोलनको अथवा जात व्यवस्था विरुद्धको आन्दोलनको मुख्य समस्या चाहिँ त्यो हो, वैचारिक अस्पष्टता। त्यही अन्तर्गतको एउटा यो विषय पनि हो कि दलित अधिकारको लागि अझ जात व्यवस्था विरुद्धको लागि भनेर बनेका सङ्गठनहरूमा गैर दलितलाई राख्ने कि नराख्ने भन्ने अर्को अस्पष्टता हो। कतिले यो विषयमा भनिरहेका पनि हुन्छन् कि कहाँ यो त झन् गैर दलित बसिसकेपछि त जसले विभेद गर्ने उनीहरू बसेपछि त कहाँ हुन्छ भन्ने भन्छ। त्यसैले दलित दलित मात्रै बस्नुपर्छ भन्ने खाले जस्तो बुझाइ छ। यो चाहिँ आजको एकदम कमजोर वैचारिकी हो, एकदम कमजोर चेतना हो। यो गलत हो कि दलित दलित मात्रै बस्नुपर्छ सङ्गठनमा भन्ने चाहिँ। त्यो चाहिँ अहिलेसम्म फेरि त्यही भयो। अहिलेसम्मको राजनीतिक पार्टीहरूले बनेका जुन दलितको क्षेत्रमा काम गर्न भनेर बनेको जुन जनवर्गीय सङ्गठनहरू छन् त्यसलाई बुझ्ने गरी भन्दा दलित सङ्गठन, पार्टीको दलित सङ्गठन हामी जुन भन्छौँ, त्यहाँ गैर दलितहरू चाहिँ नबस्ने, सङ्गठित नहुने, दलित दलित मात्रै बस्ने नै भयो त्यो ट्रेन्ड नै। त्यही भएर अधिकांशले यस्तै विचार बोकेर हिँडिरहेका छन् कि गैर दलित त बस्न दिन हुँदैन, दलित दलित मात्रै बसेर लड्नुपर्छ भन्ने हुन्छ। यसको चाहिँ एउटा कुरा चाहिँ म के भनिहालौँ भने दलितकै नेतृत्व हुनुपर्छ सङ्गठनमा भन्ने कुरामा चाहिँ त्यो ठिक छ, त्यो नेतृत्व दलितकै हुनुपर्छ भन्ने। तर सङ्गठित पनि हुन पाउँदैन गैर दलित चाहिँ, सङ्गठित पनि गर्न हुँदैन भन्ने कुरा चाहिँ त्यो बिल्कुल गलत कुरा छ। त्यो त्यस्तो सोच यो एकदमै यो हानिकारक छ, यो चेतना यो एकदम गलत छ यो चाहिँ। अब यो कुरा चाहिँ दलितकै नेतृत्व चाहिँ किन हुनुपर्छ भन्नेमा म भनिहाल्छु। त्यो चाहिँ किनभने एउटा समय थियो त्यतिखेर के भन्ने थियो नि, विचारको प्रतिनिधित्व भए त भइहाल्यो, व्यक्ति आफै किन त्यहाँ पुग्नु पर्यो र भन्ने हुन्थ्यो। विचारको प्रतिनिधित्व अब प्रतिनिधि भएर पुरुष गए पनि महिलाको प्रतिनिधि भएर महिलाको विचारको प्रतिनिधित्व मैले गर्छु नि त भइहाल्यो नि भन्ने। अथवा गैर दलित भए पनि दलितको लागि पनि दलित मुक्तिको विचारको प्रतिनिधित्व पनि मैले गरेँ त भइहाल्यो नि, त्यसैले गैर दलित गए पनि भइहाल्यो नि भन्ने जस्तो हुन्थ्यो। तर हामीले त परिणाममा हेर्नु पर्यो नि, त्यो विचारले के हुँदो रहेछ, परिणाम के देख्यो भनेर हेर्नु पर्यो। र परिणाम त भयावह स्थितिमा हामी आइपुग्यौँ अहिले कि आजकै समयमा प्रेम गरेकै कारण मान्छेहरू मारिरहनु परेको छ, प्रेम गरेकै कारण कुटिनु परिरहेको छ, अब कता छोई छिटोको कारणले कुटिनु परिरहेको छ, यावत छ। विभेदको मात्रै छुवाछुत भेदभावको मात्रै कुरा गर्नु पर्दाखेरि पनि। त्यसैले परिणाममा हेर्दाखेरि त विचारको मात्रै प्रतिनिधित्व हुने कुराले विचारको अर्कोले गर्ने विचारको प्रतिनिधि अरू हुनाले त यो समस्या हल त हुँदैन रहेछ। जस्तै त्यो हुँदैन रहेछ भन्ने एउटा उदाहरण पनि सुनाएर कुरा गरौँ कि मेरो भान्जी अहिले 6-7 महिना बहिनी भान्जी, म घर जाँदाखेरि मैले महसुस गरेको व्यक्तिको सबैभन्दा नजिकको सम्बन्ध भनेको त आमाको र बच्चाको हुन्छ नि। आमाले 9 महिना अथवा 10 महिना गर्भमा राखेर बच्चालाई जन्म दिएको हुन्छ, स्तनपान गराएको हुन्छ। त्यसैले सबैभन्दा यो संसारमा नजिकको सम्बन्ध भनेको आमाको र बच्चाको हुन्छ। तर मेरो भान्जीलाई दुध खानको लागि उनी रोएपछि बल्ल मेरो बहिनीलाई थाहा हुन्छ कि भान्जीलाई भोक लागेछ, बहिनीले छोरीलाई भोक लागेछ भन्ने कुरा। म के भन्न खोजिरहेको छु भने संसारमा सबैभन्दा नजिकको सम्बन्ध आमाको र बच्चाको हुन्छ, तर त्यो बच्चालाई भोक लागेको कुरा आमालाई थाहा दिने पनि बच्चा रुनुपर्छ।
मैले कतिको बुझाउन सकेँ यो कुरा। मैले भन्न खोजेको चाहिँ के भने व्यक्तिको स्वार्थको प्रतिनिधित्व चाहिँ अर्कोले गर्न सक्दैन। जसरी उदाहरण दिएँ मैले, मेरो भान्जीलाई भोक लाग्यो भन्ने कुरा चाहिँ मेरो बहिनीलाई यतिकै थाहा हुँदैन। अब भोक लाग्यो होला यसलाई भन्ने हुँदैन, भान्जी रोएपछि बल्ल बहिनीलाई थाहा हुन्छ। मैले एउटा सजिलो बुझ्नको लागि सजिलो होला यो उदाहरण भनेर दिएको। यही उदाहरणबाट म के बुझाउन खोजिरहेको छु भने व्यक्तिको स्वार्थको प्रतिनिधित्व अर्कोले गर्न नसक्ने रहेछ। विचारको प्रतिनिधित्व गर्ने भन्ने कुराले मात्र समस्या समाधान भएन। त्यसो हुनाले गर्दाखेरि दलित आन्दोलनको अथवा जात व्यवस्था विरुद्धको आन्दोलनको नेतृत्व दलित समुदायबाटै गर्नुपर्छ भन्ने कुरा चाहिँ ठिक छ। फेरि नेतृत्व चाहिँ किनभने त्यही समुदायलाई थाहा छ नि त कति दुखेको छ, उसले पाएको समस्या, उसको उत्पीडनको घनत्व त उसैलाई बढी थाहा छ। त्यसैले उसैले नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ ठिक छ। तर त्यो सङ्गठनमा गैर दलितलाई राख्नै हुँदैन भन्ने कुरा चाहिँ त्यो ठिक छैन। त्यस्तो चाहिँ गैर दलित सङ्गठित नगर्ने भन्ने विचार यो जुन छ यो चाहिँ यो समस्या दलित आन्दोलनको यस्तो समस्या हो कि यसको बुझाइमा यो एउटा गलत बुझाइमा आधारित छ। त्यो चाहिँ यो कस्तो बुझाइमा आधारित छ भने यो समस्या चाहिँ दलितको मात्रै हो भन्ने बुझाइमा छ एउटा आधारित चाहिँ कि जुन जति पनि जात व्यवस्थाको कुरा हामी गर्छौँ त्यो भनेको दलितको मात्रै समस्या हो, गैर दलितको समस्या होइन। गैर दलितले चाहिँ अब त्यो समस्याबाट बाहिर आउनको लागि दलितलाई साथ दिने त हो, त्यही भएर बाहिरै बसेर साथ दिए हुन्छ भन्ने बुझाइमा आधारित छ। जबकि जात व्यवस्था भनेको त यो समाजकै समस्या हो, दलितको मात्रै समस्या होइन। जात व्यवस्थाबाट सबैभन्दा बढी उत्पीडनमा परेको दलितहरू हो, यो सत्य हो। सबैभन्दा बढी मारमा परेको भनौँ न। तर यो समस्याबाट पीडामा अथवा यो समस्याबाट पीडित त गैर दलित पनि हो, किनभने यो समाजकै समस्या हो। एक दुईवटा उदाहरण दिएर म यो कुरा बताउँछु। जस्तै आजकै समयमा पनि एउटा युवा जो +2 गरिसकेको छ ब्राह्मण क्षेत्रीय समुदायको, उसको पुर्खालाई कहिले पनि दलितलाई जस्तो पढ्न नदिएको पनि होइन। दलित समुदायको अगाडिको पुस्ताहरूलाई त पढ्नै नदिएको हो। त्यो ब्राह्मण क्षेत्रीय समुदायबाट आएको युवाको कुरा गर्नुपर्दा उसको पुर्खाहरूलाई पढ्न शिक्षामा वञ्चित गरेको पनि होइन, सम्पत्ति राख्नलाई उनीहरूलाई निषेध गरेको पनि होइन, उनीहरूलाई यो काम गर योभन्दा अरू काम नगर भनेर जुन त्यो बालीघरे प्रथा अन्तर्गत दलितहरूलाई राखियो, गरेको कामको पैसा नदिने गरेर त्यसरी राखेको पनि होइन। अब यो समाजको शासक वर्ग भन्ने जुन जुन ठाउँ प्रशासनहरू राजनीतिहरूमा पनि उसकै जातबाट व्यक्तिहरू पुगेको हो, तैपनि आज त्यो +2 गर्ने बित्तिकै त्यो +2 गरिसकेको युवा किन डिबी भर्न हतारिन्छ त? किन देश छोड्न हतारिन्छ त्यो? किन त्यो IELTS गरेर अस्ट्रेलिया जानको लागि दौडधुप गर्न थाल्छ त त्यो? किन उसले यहाँ भविष्य देखिरहेको छैन? यो के हो त? उसले पनि त यहाँ सुख त पाइरहेको छैन, छटपटाइरहेको छ भनेको यो समाजकै समस्या हो जात व्यवस्था। जस्तै एउटा सिपमा, प्रविधिमा, रसायनमा काम गर्ने दलित समुदायका व्यक्तिहरू, जस्तै दलित समुदायको कामीले गर्ने काम भनेको त्यो उसले पढ्न पनि पाएन कहिले, तर आरन चलाएर कति तातो फलामलाई बनाएर कति बल प्रयोग गरेर त्यहाँ हम्मर हानेपछि, घन हानेपछि चाहिँ कस्तो आकारमा ल्याउन सकिन्छ भन्ने कुरा उसले काम गर्दा गर्दै त्यो कुरा उसले अनुभवसिद्ध ज्ञान उसले हासिल गर्यो। त्यसै गरी एउटा सार्कीले त्यो छाला कति त्यसलाई कति दिन भिजाएपछि अथवा त्यसलाई कति सुकाएपछि त्यसलाई जुत्ताको आकार दिन सकिन्छ भन्ने कुरा उसले त्यो ज्ञान उसले हासिल गर्यो। यो विभिन्न खानीहरू उत्खनन गर्ने काम, जुन जटिल काम हुन्छन् रसायन त्यो खानीहरू सम्बन्धी, त्यो काम पनि गर्न बाध्य भयो दलित समुदायका व्यक्तिहरू। अथवा मान्छेको शरीरलाई ट्याक्क नापो हुने गरेर कपडा सिलाउने कसरी भन्ने जसरी उसले सिक्यो, त्यसलाई शिक्षाबाट वञ्चित गराइनाले गर्दा यो समाजको विकास रोकियो। मैले भन्न खोजेको चाहिँ यो है कि यदि त्यो प्रविधि सम्बन्धी, रसायन सम्बन्धी, सिप सम्बन्धी जुनको अनुभव सिद्ध ज्ञान भएको दलित समुदाय थियो उसलाई शिक्षामा पनि जोड दिएको भए, उसले पढ्न पनि पाएको भए त्यो ज्ञान त उसले थप व्यवस्थित गर्न सक्थ्यो। जसरी विदेशतिर त त्यो हुन्छ नि, जुत्ता सिलाउने मान्छेले पढ्न नपाउने भन्ने त अरू देशमा त हुँदैन। यहाँ त जसरी सार्कीले जुत्ता सिलाउने काम गरे सार्कीलाई पढ्न नदिने भयो, अथवा आयरनको काम गर्ने, विदेशतिर जो फलामको काम गर्ने, औजारको काम गर्नेहरू छन् उनीहरूलाई शिक्षामा त रोकिएन। त्यसो हुनाले उनीहरूले थप आफूलाई विकसित गर्दै गए र त्यो ज्ञानले त्यो त्यहाँको समाज नै विकसित भयो। तर नेपालमा जसले यो क्षेत्रमा काम गरे, दलित समुदाय भनियो जसलाई, उनीहरूलाई शिक्षाबाट वञ्चित गरियो, उनीहरूलाई सम्पत्ति राख्न नपाउने नियम गरियो, जसका कारणले गर्दाखेरि हाम्रो समाजकै विकास त्यसले रोक्यो।
समाजको विकासमा त्यो अवरोध हुनु भनेको त त्यो गैर दलित समुदायको पनि समस्या भयो नि त। अर्को अझ बुझ्ने एउटा उदाहरण अब आजकै कुरा गर्नु पर्दाखेरि पनि के अहिले अब सार्वजनिक विद्यालयहरू त्यसपछि सरकारी विद्यालयहरू भन्दा बढी चाहिँ अहिले प्राइभेट विद्यालयहरूमा आकर्षण बढी छ। इङ्ग्लिस स्कुल बोलीचाली भाषामा बोर्डिङ भन्छौँ नि हामी होइन, त्यहाँ आकर्षण बढी छ। त्यसको सञ्चालकहरू को छन् भनेर हेर्ने हो भने त त्यहाँ त अधिकांश त त्यहाँ गैरदलीय समुदायका व्यक्तिहरू चलाइरहेछन् त्यो महँगो बोर्डिङ स्कुलहरू। त्यो त दलितले त त्यो त चलाएको छैन, कतै चलाएको एकदम न्यून रूपमा चलाएको होला। अब हेर्नुहोस्, यदि दलित समुदायको अहिले हेर्दाखेरि प्रायः सरकारी स्कुलमा पढ्न जाने चाहिँ दलित समुदायका व्यक्ति बढी हुन्छन्, त्यसपछि जनजाति समुदायको हुन्छन्, किनभने गरिब हुनेहरू छन्। यदि दलित समुदायको पनि आर्थिक रूपमा सशक्त हुने अवस्था हुन्थ्यो भने उनीहरू पनि त्यो महँगो बोर्डिङ स्कुलमा आफ्ना छोराछोरी पठाउन सक्ने हैसियतमा हुन्थ्यो भने उनीहरूलाई पढाए बापत पैसा चाहिँ कसले कमाउँथ्यो त? पैसा त त्यही गैरदलीय समुदायको व्यक्तिले कमाउँथ्यो नि। भनेको एउटाको विकास अर्कोसँग यसरी जोडिन्छ भन्न खोजेको मैले। यहाँ फेरि मैले सरकारी स्कुलमा चाहिँ नपढाउने, बोर्डिङतिर पढाउनु ठिक हो त्यो भन्न खोजिरहेको होइन। मैले मात्र उदाहरण दिएर बुझाउन खोजेको चाहिँ यदि आर्थिक रूपमा सशक्त दलित समुदायको व्यक्ति हुन्थे भने उनीहरूले बोर्डिङमा पढाउन सक्ने रुचि हुँदाखेरि बोर्डिङमा आफ्नो छोराछोरी पढाउन पठाइरहँदाखेरि त्यहाँबाट प्रत्यक्ष रूपमा फाइदा त गैरदलीय समुदायको व्यक्तिलाई हुन्थ्यो। भनेको यो कुरा कहाँनिर जोड्न खोजेको भने दलित समुदायको विकाससँगै गैरदलीय समुदायको पनि विकास जोडिएको छ, समग्रमा समाजकै विकास जोडिएको छ। त्यसैले जात व्यवस्था भनेको चाहिँ यो समाजकै समस्या हो, जात व्यवस्था दलितको मात्रै समस्या भन्ने कुरा चाहिँ होइन। अरू एक दुईवटा उदाहरण पनि दिन्छु म। जस्तै रुकुममा जुन घटना भयो, त्यो हत्या भयो 6 जनाको, अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्ने क्रममा नवराज विकको भनेपछि अब धेरैले याद हुन्छ, सम्झिन पनि सजिलो होला। नवराज विकको रुकुम घटनामा जब नवराज विक लगायत 6 जनाको हत्या भयो त्यहाँ हामीलाई बढी लाग्ने चाहिँ नवराज विकले प्रेमिका सुषमा मल्लसँग विवाह गर्न पाएनन् भन्ने कुरा हो। तर यसलाई अर्को पाटोबाट हेरियो भने सुषमा मल्लले पनि त नवराज विकसँग विवाह गर्न पाएनन् नि त। बुझ्नुहुन्छ यो कुरा? नवराज विकले मात्रै प्रेमिका नपाएको होइन, सुषमा मल्लले पनि प्रेमी पाएन नि त विवाह गर्न, किनभने जात बिचमा आइदियो, जात व्यवस्थाले गर्दाखेरि त्यो भयो। त्यस्तो जोडी त यहाँ अनगिन्ती जोडीहरू छन् अन्तर्जातीय प्रेममा भएर विवाहमा परिणत गर्न नपाएको। भनेको त्यो जोडीमध्ये एउटा दलित भयो नि अर्को त गैरदलित हो नि। प्रेमकै कुरा गर्नुपर्दा युवालाई मिल्ने उदाहरण दिएर हेर्दाखेरि त्यसैले जात व्यवस्थाको अन्त्य त त्यो गैरदलित अर्को युवाको पनि त समस्या हो नि त हो। अधिकांश कति अहिले यो भिडियो हेरिरहने तपाईँमध्ये पनि कोही न कोही त हो, म पनि अर्कै जातको व्यक्तिसँग प्रेम गर्थेँ अथवा मन पराउँथेँ तर मैले पनि उसलाई पाउन सकिनँ भन्ने लागिरहेको होला। त्यसैले गैरदलित समुदायको पनि त समस्या हो नि यो। अब पाल्पामा हामीले केही दिन अघि मात्रै जात व्यवस्था उन्मूलन मोर्चा नेपालकै पहलमा त्यहाँ एउटा केस दर्ता भएको छ। नेपालकै इतिहासमा गैरदलित समुदायभित्रको जातीय विभेदको केस त्यहाँ दर्ता भएको छ, जाहेरी दर्ता भएको छ प्रहरीमा। मोना थापा छेत्री, जसलाई उहाँको श्रीमान चाहिँ ब्राह्मण र श्रीमानको आफन्त परिवारका अरू सदस्यहरू मिलेर लगातार उहाँमाथि विभेद भइरहेको रहेछ। उहाँले छोएको नखाने, उहाँलाई भान्सामा जान नदिने, पूजा कोठामा जान नदिने, अझ पछि सासूको मृत्यु हुँदाखेरि उहाँलाई त्यो क्रिया बारेर बस्न नदिने, उहाँलाई अर्को ठाडो क्रिया गर्न लगाएको, पछि जातकै कारण त्यही विषय उठ्दाखेरि श्रीमानले कुटेको। यस्तो भएपछि यो केस हामीले पहिलोपटक नेपालकै इतिहासमा गैरदलित समुदायभित्रकै जातीय विभेदको घटना हामीले दर्ता गराएका छौँ त्यहाँ। अब यो जातीय विभेदको मात्रै कुरा गर्नुपर्दाखेरि पनि नि अब मोना थापा छेत्री यो जात व्यवस्थाको विरुद्धमा म लड्छु भन्न खोजिरहँदा त सङ्गठनमा बस्न पाउँदैनस् भन्ने विचार कसरी ठिक हुन्छ त? हामीले भन्यौँ कि दलित मात्रै बस्नुपर्छ सङ्गठनमा, यो जात व्यवस्था विरुद्धको आन्दोलनमा अथवा दलित आन्दोलनमा चाहिँ गैरदलितहरू बाहिरै बस्ने हो, जति सकिन्छ त्यति सहयोग गर्ने मात्रै हो भन्ने कुरा कति हानिकारक छ क्या। एक त यो दलितभित्रको मात्रै होइन, हेर्दाखेरि दलित बढी उत्पीडनमा परेको छुवाछुत भेदभावको मात्रै कुरा गर्नुपर्दाखेरि पनि र गैरदलित भित्रै पनि छुवाछुत त्यहाँ छ। त्यहाँ जात व्यवस्था भनेको यस्तो हो, त्यसले एउटा जातभन्दा अर्को जातलाई कि सानो मान्छ कि ठुलो मान्छ, बराबर मान्दैन। यहाँ त गैरदलित भित्रको यस्ता घटनाहरू त नआएका भएर मात्रै हो, त स्वाभाविक लाग्ने कतिलाई भएर मात्रै हो। त्यसैले हरेक व्यक्ति जात व्यवस्थाबाट पीडित छ भने त्यो व्यक्ति सङ्गठनमा आएर म लड्छु भन्न किन नपाउने? एउटा यो प्रश्नको हामीले जवाब खोज्नुपर्छ। अर्को चाहिँ यो देशमा
13% दलित समुदायको जनसङ्ख्या छ, 87% त गैर दलित छन् नि त। अनि 87% भित्रको पनि न्यायप्रेमीहरू हामी पनि सङ्गठित भएर यो जात व्यवस्था अन्त्यको लागि लड्छौँ भनेर लड्दाखेरि चाँडो यो समस्या हल हुन्छ कि होइन हामी दलित मात्र 13% मात्र हामी लड्छौँ भनेर लड्दाखेरि चाहिँ चाँडो हल हुन्छ त? स्वाभाविकै छैन त। 13% भन्दा त 87% मध्येको पनि थपिँदाखेरि राम्रो हुन्छ होला नि त। यसमा त गैर दलित समुदायभित्रको पनि सबै न्यायप्रेमीहरूको चाहिँ सङ्गठित भएर पहल गरेर यो जात व्यवस्था विरुद्धमा लड्न पर्ने छ नि। त्यसैले अर्को ध्यान दिनुपर्ने कुरा यो हो कि थोरै मात्र लडेर यो समस्या हल गर्न सकिन्छ कि सबै अझ बढी धेरै भएर लडेर हल गर्न सकिन्छ भन्ने कुरा। अर्को यो गैर दलितलाई सहभागी गराउनु हुँदैन भन्ने एउटा कुरा चाहिँ जात व्यवस्थाको बारेको ठिक बुझाइ नभएर पनि छ कि। यो भनेको चाहिँ कस्तो भन्ने बुझ्दैछ भने छुवाछुत भेदभाव मात्रै हो दलित समुदायको समस्या चाहिँ, अथवा जात व्यवस्था भनेको चाहिँ छुवाछुत भेदभाव मात्रै हो भन्ने बुझाइले नि त्यहाँ काम गरिरहेको छ। त्यसो होइन नि। जात व्यवस्था भनेको त यहाँको अर्थतन्त्र, यहाँको राजनीति, यहाँको संस्कृति, यो तीनवटै क्षेत्रको समस्या हो। छुवाछुत भेदभाव भनेको चाहिँ संस्कृति अन्तर्गतको त्यो सामाजिक त्यो संस्कृति अन्तर्गतको समस्या मात्रै हो। त्यो छुवाछुत भेदभाव गर्ने भने संस्कृति अन्तर्गतको हो। त्योभन्दा अर्को त अर्थतन्त्र अन्तर्गतको छ, अर्को राजनीति अन्तर्गतको समस्या छ। त्यहाँ अगाडि बढ्न नपाउने, त अर्थतन्त्रमा दलितहरूलाई चाहिँ धनी हुने जस्तो कार्यक्रमै नबन्ने, सधैँ गरिबै भइरहनु पर्ने, चाहँदाखेरि पनि त्यसरी यो डिजाइनिङ नै त्यसरी भएको। त्यसो हुँदा यो तीनवटै क्षेत्रको समस्याको बारेमा लड्नको लागि त झन् बढीभन्दा बढी मानिसहरू जम्मा भएर लड्ने कुरा पो ठिक हुन्छ त। त्यसैले म अन्तमा फेरि पनि जोड दिएर भन्छु कि जात व्यवस्था विरुद्धको आन्दोलनमा गैर दलितको सहभागिताको कुरा आउँदाखेरि, त्यो विषय उठ्दाखेरि चाहिँ गैर दलितहरूलाई सङ्गठित गर्नु हुँदैन, उनीहरूको साथ सहयोग मात्र लिनुपर्छ भन्ने कुरा चाहिँ यो एकदम गलत कुरा हो। यस्तो गलत कुराको भ्रममा हामी पर्नु हुँदैन। नेतृत्व दलितले नै गर्नुपर्छ, त्यो ठिक छ। किनभने जसलाई बढी पीडा परेको छ उसले हो नेतृत्व गर्न पनि। मैले अलि अगाडि पनि अलि डिटेलमा भने यो कुरा। तर सङ्गठित चाहिँ गैर दलित पनि हुनुपर्छ, जुन आजसम्म चुकेको यही ठाउँमा हो दलित आन्दोलन। त्यसैले हामीले पहिलोपटक दक्षिण एसियाकै इतिहासमा पहिलोपटक हामीले सुरुवात गरेका छौँ। मैले दक्षिण एसिया भनिरहँदाखेरि कति साथीहरूलाई के कुरा गरेँ भन्ने पर्ला। नेपालमा जसरी हामी 3 करोड जनसङ्ख्या छ, त्योमध्ये लगभग 60 लाख दलित भन्ने एउटा दाबी छ भने तथ्याङ्कले 13% देखाएको छ। इन्डियामा त दलितको जनसङ्ख्या नै 17 करोडभन्दा बढी छ। त्यसैले मैले दक्षिण एसिया भने भुटानमा पनि छ। त्यसैले दक्षिण एसियाली समाजमा भन्नेपछि अरू देशको पनि कुरा गरेँ। र त्यहाँ अहिलेसम्म गैर दलितको सहभागिता साङ्गठनिक रूपमा चाहिँ थिएन, जुन हामीले नेपालबाट हामीले सुरु गरेका छौँ। हामी भनेको जात व्यवस्था उन्मूलन मोर्चा नेपाल हाम्रो सङ्गठन। यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको जनवर्गीय सङ्गठनको नाम हो जात व्यवस्था उन्मूलन मोर्चा नेपाल। हामीले हाम्रो समितिमा गैर दलित पनि सङ्गठित हुन पाउने भनेर त्यो प्रावधान सुरु गरेका छौँ। र हामीसँग त्यही अन्तर्गत केन्द्रीय कमिटीमा पनि कृष्ण काफ्ले, दुर्गा काफ्ले जस्ता साथीहरू हामीसँग, गैर दलित समुदायका साथीहरू पनि हामीसँग हुनुहुन्छ। र हाम्रो प्रावधान अनुसार चाहिँ भएको समितिको सङ्ख्यामध्ये 10% चाहिँ गैर दलित पनि सङ्गठित हुन पाउने भनेका छौँ। यो भन्नुको आशय चाहिँ के हो भने सङ्गठित त गर्ने, तर नेतृत्व तहमा चाहिँ गैर दलितहरू चाहिँ नेतृत्वमै आएर चाहिँ हुँदैन। बढी पीडा चाहिँ दलितको लागि भएको भएर अथवा उत्पीडनमा, जात व्यवस्थाबाट बढी उत्पीडनमा दलित समुदायका व्यक्तिहरू भएको भएर नेतृत्वमा चाहिँ दलित समुदायबाट हुनुपर्छ, तर गैर दलित पनि सङ्गठित भएर जात व्यवस्था विरुद्ध लाग्नुपर्छ भन्ने विचारमा आधारित रहेर हामीले यो सुरु गरेका छौँ। तसर्थ मैले कति बुझाउन सकेँ, जात व्यवस्था विरुद्धको आन्दोलनमा अथवा दलित आन्दोलनमा गैर दलित समुदायका व्यक्तिहरू पनि सङ्गठित गरेरै लिएर जानुपर्छ। गैर दलितलाई चाहिँ सङ्गठित गर्नु हुँदैन भन्ने विचार यो हानिकारक छ, यो गलत छ।